राजनीतिको कुरा त खासै नगरौँ भनेको, फेरि त्यो राजनीतिकै कुरा आउँछ क्या। पहिला पहिला हामी सानो हुँदाखेरि एमाले पार्टी र काङ्ग्रेस पार्टी भनेर झगडा गरिन्थ्यो क्या बच्चा बच्चा। म त एमाले हो, घामले तँलाई पोल्छ गर्थ्यो। अनि अर्कोले म त रुखमुनि बसिहाल्छु नि, तेरो रुखलाई पनि पोलिदिन्छ। रुखलाई पोल्न त पाउँदैनस्, रुखले भनेको वस्तुलाई घाँस दिनुपर्छ, घाँस आउँछ, घर बनाउनुलाई काठ हुन्छ, कसरी पोल्छ रुखलाई? रुख त कहिल्यै पनि डढ्दैन भन्थ्यो। ठुलो मान्छे चाहिँ छेउमा बसेर हाँस्दै सुन्थ्यो क्या हाम्रो कुराहरू। त्यही हो बुझेको राजनीति गाउँघरतिर। बुढीबुढा पनि त्यत्तिकै हाँस्दिने। अनि काङ्ग्रेस आयो, भोट दिएर जिताएर पठाइदियो, एमाले आयो, भोट दिएर जिताएर पठायो, लास्टमा जितेर गयो, त्यो फर्केर आउँदैन। 5 वर्ष फेरि चुनाव हुन्छ, झिलिमिली झन्डाहरू आउँछन्, त्यही मान्छे आउँछ, नभए अर्को मान्छे कसले सिट पायो त्यो मान्छे फेरि आउँछ। त्यस्तरी हुन्छ क्या गाउँघरको राजनीति। अनि सहरमा चाहिँ मजाले बिल्डिङ बनाउने, छोराछोरीलाई बोर्डिङमा पढाउने रहेछ, घर जस्तोको तस्तै, बाटो जस्ताको तस्तै, त्यहाँको बुढीबुढा जस्ताको तस्तै, वृद्ध मरेर जान्छन्, फेरि नयाँ पुस्ता आउँछ, गाउँघर जस्ताको तस्तै क्या। एमाले र काङ्ग्रेसको उपलब्धि भनेको त्यो हो। चित्त नदुखाए हुन्छ क्या। बरु एमाले काङ्ग्रेसको साथीहरूले पनि बेलैमा बुद्धि पुऱ्याएर राम्रो कुरा छाने हुन्छ, भविष्य छैन। अनि त्यसपछि माओवादी आयो, के गर्छु, अत्याचारको विरुद्ध लड्छु, सबैलाई सम्मान गर्ने भनेर। तर यस्तो बदला लियो कि माओवादीले बदलाको भावना लिन लाग्यो क्या। जान नचाहने केटाकेटीलाई पनि तानी लग्यो जनमुक्ति सेनामा। अनि कोही चाहिँ आफै जानेले चाहिँ के गरे भने, राम्रो पढेनस् भनेर सरले 2 लप्टा हिर्काएको छ भने पछि त्यो माओवादी भराएर सरलाई हिर्कायो। कसैले 200 ऋण मागेको रहेछ भने ऋण नदिएको रिसमा आएर पछि त्यसको घर भत्काएर आगो लगाएर गऱ्यो। सबै बदला क्या। घरको छिमेकी झगडा गरेको रहेछ भने त्यसैको बदला लिएर आएर छिमेकीलाई हान्यो। अनि जातभातको बारेमा कुरा गरेको रहेछ भने आएर हान्ने मात्रै होइन, हत्या नै गर्यो। माओवादी चाहिँ हत्यारै हो क्या। हत्या गर्यो यार, अपहरण गर्दै हत्या गर्यो। हाम्रो ठाउँको धेरैजना युवाहरू बिचरा जनमुक्तिमा गएर मरे। त्यसको उपलब्धि चाहिँ के भयो थाहा छ? अपाङ्गहरू अझै पनि अपाङ्गै छन्। रुकुम रोल्पातिर हाम्रो गाउँतिर नि बिचरा हात छैन, कोहीको खुट्टा छैन है। कोही अहिले सहरतिर त्यो बजारतिर माग्न बसेका छन्। अनि त्यो लडाउनेले चाहिँ के गर्यो भने हातमा कति करोडको घडी रे, 1.5 करोडको घडी लायो। केही सेनाहरूलाई जुन अपाङ्ग भएको छ नि तिनीहरूलाई आएको पैसाले। त्यसले त्यसको एउटा हातको घडीले 100 जनाको जिन्दगी परिवर्तन हुन्थ्यो क्या। 100 जनाको जिन्दगी भरि पालिने पैसा चाहिँ एउटा हातको घडीले। अब त्यसको छोरीले, प्रचण्डको कुरा, त्यसको छोरीको लुइस भेटनको ब्याग हेरौँ न, 50 लाखको ब्याग। अब नातिनीहरू कस्तो कस्तो ड्रेसमा हिँड्छन्, कस्तो खालको ब्रान्डेड कपडाहरू लाउँछन्, तिनीहरूको 84 व्यञ्जनहरू हेरौँ त्यहाँ टेबलमा, खानेकुराहरू। माओवादीले त्यही ल्यायो, त्यही हो उपलब्धि। नाम चेन्ज गरे पनि, जे गरे पनि कुरो त्यही हो। अनि पार्टी जुधायो, एमाले र काङ्ग्रेस भनेर जुधायो। गाउँघरको युवा, गाउँघरको साथीलाई फाटो बनायो। कोही त्यो पार्टी भन्यो। अनि लास्टमा गएर उता सिट पुगेन। अनि के गर्यो, उनीहरू फेरि गठबन्धन गरेर मिल्यो। हेर, गाउँघरको मान्छेलाई दुश्मनी बनायो, उनीहरू गएर गठबन्धन गर्यो सबै कुर्सीको लागि। अनि गाउँघर चाहिँ 25 वर्ष अगाडिको गाउँघर अझै जस्ता तस्तै छ। अनि कहाँबाट भयो विकास?
उनीहरू कहाँबाट कहाँ पुग्यो। उनीहरूको छोराछोरी अस्ट्रेलिया अमेरिकातिर छन् अहिले। करोडौँको घर छ उनीहरूको, अरबौँकै भनौँ न, गाडी चढेर हिँड्छन्। त्यही हो राजनीति। अनि हामी झोला बोक्न छोड्दैनौँ फेरि हामी। उनीहरू अरबौँमा खेल्छन्, जब 2-4 लाखको लागि त्यसको जुठा उठाएर त्यसको झोला बोकेर हिँड्न, त्यसको विरुद्धमा बोल्नलाई हामीलाई कस्तो है के नै भयो जस्तो है। अरूले झोले भने पनि म झोले हुँ भन्यो, जाबो 30,000 50,000 2-3 लाखको लागि क्या। उसले अरबौँ खेलेको छ। त्यो अरबौँ उसले भ्रष्टाचार गरेको पैसा नेपालको विकासमा लगाएको भए के हुन्थ्यो। हर्क साम्पाङलाई ढुङ्गा बोकेर विकास हुँदैन भन्छन्, के भन्छन् होइन। अब यो कोरिया, दक्षिण कोरियाको पूर्व राष्ट्रपति आलु रोपेर उसले खेती किसानी गरेर खाइरहेछ क्या। अमेरिकाको राष्ट्रपति सुपर मार्केटमा बिचरा मजदुरी गर्छ उसको। अनि नेपालको राष्ट्रपतिले के गर्छन्, अझै भिआइपी गाडी चढेर हिँड्छन्। खतरा खतरा सम्पत्ति कहाँबाट, त्यस्तो गरिब देशमा चाहिँ त्यसरी बस्ने। अनि धनी देशकोले चाहिँ त्यो भनेको त 5 वर्षमा उसले विकास गर्छ कि गर्दैन हेर्ने हो हामीले। 5 वर्षमा विकास गरेन भने त्यसलाई फ्यालिदिने हो क्या। त्यसकै पछि लागेर अनि त्यसकै खुट्टा ढोगेर त जिन्दगी बन्दैन नि। त्यो हामी जनताले बुझेनौँ क्या। राजनीतिक चासोलाई नलिने मान्छे म, तर राजनीतिक चाहिँ कुना कप्चाको सबैले बुझ्नु पर्दो रहेछ क्या। पार्टीको कुनै पार्टीको समर्थन गर्नु पर्दैन। तर के गर्दैछ त्यो पार्टीले गएर विकास गरेर भने चाहिँ लाटो बुढा अनपढ सबैले बुझ्नुपर्छ क्या। अनि मात्रै परिवर्तन आउँछ। अब अन्तिममा विकल्प भनेको राप्रपा जिन्दगी उठेर आउँदैन। राप्रपा सानो दलै भइसक्यो। त्यो पनि हिन्दूवादी भन्दै पुरा धर्मयुद्ध गराउने खालको हो। त्यही भएर जातभात भेदभाव गर्ने हो। त्यही भएर माथि आउन नसकेको। अब माओवादी एमाले काङ्ग्रेस भन्ने कुरो चाहिँ माथि गएर नि हामीले हेरिसकेका हुन्। तिनीहरू अब माथि जाँदैन। अब हामीले हेर्ने भनेको नयाँ पार्टी नयाँ दललाई हेर्ने हो क्या। जसले भ्रष्टाचार गर्दैन त्यसलाई हेर्ने हो।